आदरणीय दर्शकवृन्द नमस्कार। म निर्देशिका तामाङ नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक International Furniture, unbeatable price. Visit a Royal Oak store today. कर्नाटका कॉलेज ग्रुप ऑफ इंस्टीट्यूशन बेंगलोर व सिलीगुड़ी, एडवांस टेक्निकल ट्रेनिंग सेंटर बरदांग सिक्किम, समिट होटल दार्जिलिंग और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता। रेडीमेड को होलसेल दुकान राजधानी गार्मेन्ट्स, सोमनी वेलनेसमा अर्डर गरौँ न, तपाईँ घरमै पुगिहाल्छ त। ओम डेभलपर्सले ल्याएको छ श्रीश्याम फार्म हाउस भिल्ला। देशका विभिन्न किसान मजदुर संगठनहरूले डाकेको भारतव्यापी बन्दको कालेबुङमा आंशिक असर देखा परेको छ। किसान विरोधी नीतिलाई विरोध जनाउन यसरी डाकिएको बन्दलाई आफूहरूले समर्थन जनाएको र यो बन्द केही हदसम्म सफल भएको बताउँदै माकपा नेता रवि प्रधानले बीजेपीले सरकारी सहुलियत पुँजीपतिहरूलाई दिइरहेको आरोप लगाएका छन्। यसरी नै कालेबुङ जिल्ला कांग्रेस सभापति दिलीप प्रधानले भाजपाले किसान मजदुरहरूलाई थिचोमिचो गरिरहेको आरोप लगाउँदै बन्दलाई समर्थन गर्नेहरूप्रति आभार जनाएका छन्। हामीले प्रेस कन्फरेन्स राख्दछौँ। सिपिएम र कांग्रेसले कालिम्पोङ जिल्ला कांग्रेस र सिपिएम द्वारा हामीले जोइन्ट एउटा प्रेस कन्फरेन्स राखेका छौँ। विशेष गरी जोइन्ट कन्फरेन्स राख्नुको मूल उद्देश्य चाहिँ के छ भनेदेखिलाई आज 26 तारिकको दिन भारतव्यापी बन्द राखेका छौँ। भारतव्यापी बन्द भारत सरकारको मजदुर लेबर एक्ट र किसान एक्टको विरोधमा जुन प्रकारले भारत सरकारले किसान र लेबरहरूलाई भारतवर्षको मजदुर गरिब खटिखाने जनताहरूलाई गुलामीको अवस्थामा लिएर जाने कोसिस गरिरहेछ र त्यसको विरोधमा आज भारतव्यापी बन्द छ र त्यस बन्दलाई कालिम्पोङ डिस्ट्रिक्ट कालिम्पोङ जिल्ला कांग्रेस र कालिम्पोङको सिपिएमद्वारा पनि समर्थन गरेर हामीले आज बन्द गरायौँ र सिन्कोना प्लान्टेसनदेखि लिएर आज कालिम्पोङको ब्याङ्कहरू अफिसहरू प्रायः हामीले सबै नै बन्द गरायौँ र जति पनि बन्द गर्ने महानुभावहरू छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूले यस्तो आजको राजनीतिदेखि माथि उठेर भारतको मजदुर खटिखाने मजदुर गरिब जनता र किसानहरूको निम्ति भनेर किसानहरूको निम्ति मात्रै नभएर आउँदो भविष्यको हाम्रो भावी-पिँढीहरूको निम्ति जुन एक्टले हाम्रो भावी-पिँढीहरूलाई पिरोल्ने सम्भावना रहेको छ त्यो कुरोलाई विरोध जनाउँदै आजको दिन बन्द राखिदिएकोमा हाम्रो कांग्रेसको तर्फबाट र सिपिएम आञ्चलिक समितिको तर्फबाट साथै डिस्ट्रिक्ट कमिटीको तर्फबाट हामी के भन्न चाहन्छौँ भने अहिले जुन प्रकारले कांग्रेस र सिपिएमले एउटा गठबन्धन गरेको छौँ त्यो गठबन्धन हामीले धेरै लामो सोचेर सम्झेर गरेको छौँ। विशेष अहिले केन्द्र सरकारको जुन नीति निर्धारण उनीहरूले तयार गर्यो, जुन प्रकारको गरिब मारा नीति उनीहरूले चलाउँदैछ, जुन प्रकारले उनीहरूले प्राइभेट सेक्टरहरूलाई, जुन प्रकारले उनीहरूले प्राइभेट कम्पनीजहरूलाई जुन प्रकारको सब्सिडी दिनु थाल्यो, जुन प्रकारले सब्सिडी हजार करोडको, लाख करोडको, हजार करोडको, करोडौँ रुपियाँको उनीहरूले जुन प्रकारले उनीहरूले सब्सिडी दिँदैछ, त्यो सब्सिडीले गर्दाखेरि आजको दिनमा किसान र हाम्रो मजदुरहरू जो खटिखाने मजदुर छ उनीहरूको अवस्था बेहाल भएर गएको छ र यसैको विरोधमा आज तपाईँले हेर्नुभयो भने हरियाणामा हेर्नुहोस्, पन्जाबमा हेर्नुहोस्, अहिले कुनै पनि ठाउँमा तपाईँले हाम्रो भारतवर्षको कुनै पनि ठाउँमा हेर्नुभयो भने, कुनै पनि राज्यमा हेर्नुभयो भने आज किसानहरू उग्र रूपमा आन्दोलन गर्नु तयारी भइरहेछ। किन भन्दाखेरि जुन केन्द्र सरकार र बिजेपीको जुन नीति जुन प्रकारले यिनीहरूले तयारी गर्दैछ, जुन गरिब मान्छेलाई मार्ने खालको यिनीहरूले तयारी गर्दैछ र त्यो नीतिले चाहिँ आउँदो भविष्यमा चाहिँ गरिब मान्छे, खटिखाने मजदुर र किसान चाहिँ सुरक्षित छैन भन्ने हामीले बुझिसकेका छौँ र त्यसले गर्दा आज हामी कांग्रेस अनि सिपिएम र अन्य अरू दलहरू पनि छन् जसले चाहिँ बिजेपीको र केन्द्र सरकारको यो नीतिको विरोध गर्दैछ र यो नीतिको विरोध गर्नुमा चाहिँ गरिब मान्छेको उत्थान हुन्छ भन्ने ठाउँमा चाहिँ यहाँ चाहिँ जसले चाहिँ करोड, हजार करोड, लाख करोडको सम्पत्ति भएको मालिकहरू छ उनीहरूलाई पो सब्सिडी दिनु थाल्यो र उनीहरूलाई सब्सिडी दिनुको मतलब चाहिँ हाम्रो गरिबलाई चाहिँ निचारेर अब मार्ने र हाम्रो चाहिँ अब फाँसी लगाएर मर्ने बाहेक यो गरिब र किसानको चाहिँ केही पनि रहेन र यसैको विरोधमा आज भारतव्यापी बन्द छ र यो भारतव्यापी बन्दमा आज पहिलोचोटि कालिम्पोङमा पनि यसरी बन्द भइदिएको छ र जतिजनाले पनि बन्द गरिदिनु भयो उनीहरूलाई हामी दुईजनाको तर्फबाट, सिपिएम पार्टीको तर्फबाट अनि कांग्रेस पार्टीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय कमिटीको बैठक पाइनट्री होटलमा सम्पन्न भयो। बैठकपछि कमिटीले गरेको चर्चा अनि निर्णय विषयमा पार्टीका प्रवक्ता केशवराज पोखरेलले पत्रकारहरूलाई सम्बोधन गर्दै विस्तृत रूपमा जानकारी दिएका छन्। गोर्खा जनमुक्ति मोर्चा पार्टी केन्द्र समितिको केन्द्र कार्यकारिणी समितिको आज
एक विशेष बैठक दार्जिलिङ स्थित पाइन ट्री रिसोर्टको सभागृहमा बस्यो। आजको यस बैठकमा केन्द्रीय कार्यकारी समिति भन्नाले सम्पूर्ण पार्टीको केन्द्रीय समिति सदस्यगण, महकुमा अनि जिल्ला समितिका सभापति सचिव, पार्टीको 23वटै भातृ सङ्गठनका सभापति सचिव सम्पूर्णलाई लिएर आज एक विनय तामाङज्यू केन्द्रीय समितिको अध्यक्षको अध्यक्षतामा एउटा बैठक सम्पन्न भयो। र उक्त बैठकमा विशेष गरेर कतिपय महत्त्वपूर्ण साङ्गठनिक कुराहरूमा निर्णय भयो। आजको यस बैठकमा सर्वप्रथम पहाडले चिनेको एक सोसियल एक्टिभिस्ट जसले गोर्खाको 11 जातको जनजातिको मुद्दा दिलाउनमा पनि उहाँले अहम भूमिकाहरू निभाएर आइरहनु भएकी सद्य बिन्दा खम्बु राईले आज उपरान्त गोर्खा जनमुक्ति मोर्चाको नयाँ सोच र नयाँ विचारलाई पहाडलाई प्रगतिशील अनि विकसित पहाड बनाउने यो मुहिममा उहाँ पनि पार्टीभित्रै रहेर काम गर्ने उहाँले इच्छा जाहेर गरे बापत आज उहाँलाई पार्टीको प्राथमिक सदस्यता साथै झन्डा प्रदान गरिएको छ। साथसाथै आजको बैठकमा दार्जिलिङ तराई प्लान्टेसन लेबर युनियन अझै सशक्त बनाउन हेतु दार्जिलिङ महकुमा समितिका महासचिवको रूपमा श्रीमान प्रशान्त प्रधान, तकबर निवासी प्रशान्त प्रधानलाई महासचिवको हामीले पदभार महकुमा समितिको डिडिटिपिएलडीको आजको सभाले उहाँलाई सुम्पिएको छ। साथसाथै विगत जिटिए कर्मचारी सङ्गठन गठन भएको थियो, त्यस जिटिए कर्मचारी सङ्गठनलाई पार्टीको भातृ सङ्गठन रूपमा आज यहाँनिर अनुमोदन गरियो अनि जिटिए कर्मचारी सङ्गठनको फुल फ्लेजेड सेन्ट्रल कमिटी जुन चाहिँ बनिएको थियो आज त्यसलाई पार्टी केन्द्र समितिले त्यसलाई अनुमोदन गरेको छ, जसमा अध्यक्ष सन्दीप बल खरसाङबाट अनि महासचिव विशेष रूपमा सुभाष बस्नेत लगायत अन्य जम्मा 8 जना भाइस प्रेसिडेन्टहरू, 6 जना एसिस्टेन्ट सेक्रेटरी, 3 जना अर्गनाइजिङ सेक्रेटरी, 3 जना ट्रेजरर, 4 जना चिफ एडभाइजर अनि 3 जना मिडिया प्रभारी बनाएर एउटा फुल फ्लेजेड जिटिए कर्मचारी सङ्गठन जुन चाहिँ एउटा सङ्गठन बनिएको त्यसलाई आज अनुमोदन गरियो। गोर्खा जनमुक्ति मोर्चा विनयनित खेमा गाडीधुराद्वारा गत 21 तारिकको दिन भूतपूर्व सभासद योगेन्द्र राईद्वारा पहाडमा किङजोमको शासन चलिरहेको र त्यसको विरोध कसरी हुन्छ भनी जुन वक्तव्य दिएका थिए त्यसको घोर भर्त्सना साथै विरोध जनाएको छ। गोजोमोमो गाडीधुराको पक्षबाट खरसाङ महकुमा समितिका मिडिया प्रभारी अनुप रामुदामु, पङ्खबारी लङभ्यू अम्बटे समष्टि सहसचिव कुणाल छेत्री, समष्टिका युवा मोर्चा सांगठनिक सचिव निरज रुम्बा, युवा मोर्चा समष्टि कमिटिका सदस्य अजय छेत्री, ट्रेड युनियन मेरियनबारी चियाबारी युनिट सचिव विनोद प्रधान, समष्टि नारी मोर्चा सांगठनिक सचिवा सीता छेत्रीद्वारा योगेन्द्र राईले दिएको यस प्रकारको वक्तव्यको विरोध जनाउँदै उनले यथाशीघ्र आफ्नो बयान फिर्ता लिँदै माफी माग्नुपर्ने बताएका छन्। उनीहरूले वास्तवमा भन्नुपर्दा 2007 देखि 17 सम्म चाहिँ किङजोमको शासन पहाडमा थियो भन्दै, तर 2017 देखि यता अध्यक्ष विनय तामाङ अनि महासचिव अनित थापाको नेतृत्वमा पहाडमा शान्ति छाएको भनी बताएका छन्। र आज हामी यो भिडियो मार्फत गत 3 तारिकको दिन हाम्रा भूतपूर्व सभासद श्री योगेन्द्र राईज्यू हाम्रो पार्टीलाई छोडेर विमल खेमामा गए पश्चात उहाँले जुन चाहिँ एउटा प्रेस भेलामा वक्तव्य दिनुभएको थियो त्यस वक्तव्यमा उहाँले पहाडमा किमजोङको जन्म भएको छ र किमजोङलाई कसरी हटाउनु पर्ने हो र उहाँलाई कसरी विरोध गर्नुपर्ने हो भनेर उहाँले जुन चाहिँ वक्तव्य दिनुभयो उक्त वक्तव्यको हामी घोर भर्त्सना गर्छौँ र हामी गाडीधुरा गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट उहाँले जुन किसिमको वक्तव्य दिनुभयो त्यस वक्तव्यको निम्ति उहाँले माफी मागेको हुनुपर्छ। कारण 2007 देखिको लिएर 2017 सम्म भन्नुपर्दा पहाडमा पक्का किङजोङ चाहिँ 2007 देखि लिएर 2017 सम्म थिए र उनी को हुन् भन्ने कुरो हामीले यहाँ नाम भनिरहनु पर्दैन। 2007 देखिको जुन किसिमको त्राही थियो पहाडमा, जसरी बन्द आन्दोलन
र पटक पटक यहाँको मान्छेहरूले भोगिरहनु परेको पीर व्यथाहरू थियो। उक्त सम्पूर्ण कुरो नै 2017 देखि गएर अहिले श्री अध्यक्ष विनय तामाङ अनि महासचिव अनित थापाको जब उहाँहरूले पहाडको बागडोर सम्हाल्नु भयो तबदेखि कुनै किसिमको यहाँ अशान्ति भन्ने छैन। र योगेन्द्र राईज्यू आफै पनि उहाँको प्रविधि यस्तो छ, उहाँ हेर्दा नै आफै नै किम जोङ जस्तो देखिनुहुन्छ र उहाँले अरूलाई औलाउन अगाडि पहिला आफूले आफूलाई झाँकेर हेर्नुपर्छ जस्तो हामीलाई लाग्छ। र उहाँको जुन यो उहाँले कुनै पनि यो गणतन्त्रको देश हो, उहाँले कुनै पनि पार्टी गर्न सक्नुहुन्छ, कुनै पनि राजनीतिक दलमा उहाँ अंशग्रहण गरेर राजनीति गर्न पाउनुहुन्छ। तर यसरी जुन कुरो भएको छैन, जुन कुरो छैन त्यो कुरो बोलेर यहाँको जनतालाई भ्रममा राख्नु चाहिँ एकदमै गलत कुरो हो। र हामी गाडीधुरा गोर्खा जनमुक्ति मोर्चा यस कुरोको भत्सना जनाउँदै घोर विरोध जनाउँछौँ र उहाँले चाँडै नै यो कुरोको माफी मागेको हुनुपर्छ भन्ने हामी चाहन्छौँ। र योगेन्द्र राईज्यूको जुन एउटा हाम्रो पहाडमा अहिले किम जोङ जन्मेको छ भन्ने एउटा जुन कुरा छ त्यसको हामी पूर्ण रूपले भत्सना गर्दछौँ। र किम जोङ चाहिँ अब पहाडमा कहिले जन्मेको र कुन कालमा जन्मेको त्यो उहाँले स्पष्ट रूपमा राख्नुपर्छ। अनि म स्वयं एउटा युवा भाइ भएकोले गर्दाखेरि यस पहाडमा जुन प्रकारले 2007 देखि 2017सम्ममा जुन काल परिस्थिति थियो त्यसमा पूर्ण भुक्तभोगी चाहिँ हामी युवा पिँढीहरू हौँ। हामीले कसरी भोगेको छौँ, हामीले कसरी 2007 देखि 2017सम्म हामीले कुन प्रकारले यहाँ हामीले भोगेको छौँ, कस्तो प्रकारले हाम्रो अवस्था थियो, त्यो अवस्थालाई पार गरेर 2017को जुन आन्दोलन भयो त्यसमा पनि हामीले एकदमै आत्मसमर्पण गरेर हामीले ज्यान दिएर हामीले यसलाई आन्दोलन गरेको थियौँ। तर आन्दोलन गर्दा गर्दा यस्तो परिस्थिति आयो कि हाम्रो भाइहरू यहाँको गाडीधुराको भाइहरू कमसेकम 14-15 जना जस्तो हाम्रो जेलमा बन्दी थियो। त्यतिखेर हामीलाई कति पिर मार्का परेको थियो। त्यो भाइहरूको आमा बाउले हामीलाई कति साह्रो टर्चर गरेको थियो। हाम्रो छोराछोरी यस्तो भयो उस्तो भयो, जेलमा चाहिँ कहिले निकालिदिनुहुन्छ भनेको थियो। तर त्यस्तो अवस्थामा हाम्रो 2017मा आन्दोलन गर्ने जो नेता थियो त्यो चाहिँ जङ्गलमा बसेको हो कि न कहाँ बसेको हो कि त्यसरी फिल्डमा उसमा पदमा निस्केको बाहिर निस्केको थिएन। उनीहरू चाहिँ भित्र बसेर आन्दोलन गर्ने अनि हामीलाई चाहिँ सडकमा निकालेको थियो। त्यतिखेर चाहिँ त्यस आन्दोलनको समयमा हाम्रो भाइहरूलाई निकालेर चाहिँ हाम्रो अध्यक्ष श्रीमान अनित थापाजी हुनुहुन्थ्यो। त्यस्तो व्यक्तिलाई तपाईँले आज कुन प्रकारले एउटा लान्छना लाउनु हुँदैछ यसको हामी जवाब माग्छौँ। हाम्रो आमा बाउको हामी भागेर जाँदा आन्दोलनको समयमा हामी भागेर जाँदाखेरि कहाँ भागेर गएको थियो। त्यतिखेर हाम्रो आमा बाउ कति रुको थियो होला, कति तडपेको थियो होला, हाम्रो साथीहरूलाई गोली लागेको थियो। त्यतिखेर उसको परिवारहरू कति साह्रो बिजोग भएको थियो होला, त्यो बिजोग हामीले देखेको थियो। तपाईँ कहाँ थियो त्यतिखेर? त्यस्तो बिजोगमा पनि अनित थापा चाहिँ फिल्डमा आएर उसले भित्र पसेर बचाएको थियो हामीलाई, हाम्रो भाइहरूलाई बचाएर हामीलाई बचाएको थियो। खम्बु राई समुदायलाई नेतृत्व दिने अनि एकजना कर्मठ सामाजिक कार्यकर्ता विनिता खम्बु राईले विनय तामाङ अनि अनित थापाको नेतृत्वलाई समर्थन गर्दै गोर्खा जनमुक्ति मोर्चामा सामेल भएकी छिन्। उनले किन विनय अनित जोडीको नेतृत्वलाई समर्थन दिइन् भन्ने विषयमा आफ्नो बयान दिएकी छिन्। सर्वप्रथम दार्जिलिङमा बसोबास गर्नुभएका मेरा सम्पूर्ण परिवारलाई मेरो अबदेखि चाहिँ गोर्खे अभिनन्दन। र यहाँ भाइले सोध्नु हुँदैछ कि मैले किन चाहिँ गोजामुमो हाम्रो विनय दाजु अनि अनित दाजुको खेमालाई जोइन गरेँ भनेर। र यसको सिम्पल एउटा आन्सर छ कि त्यो चाहिँ के हो भन्दाखेरि परिवर्तन, डेभलपमेन्ट अनि नयाँ सोचाइ। यो जो नयाँ सोचको एउटा लहर चढेको छ, यो जो डेभलपमेन्ट एउटा हुँदैछ र एउटा जो युवाहरूलाई लिएर युवाहरूको पहिला कस्तो थियो भन्दाखेरि युवाहरू पलायन भएर उता बाहिर जाँदै थियो। तर अहिले के भएको छ भन्दाखेरि यो पार्टीमा युवाहरू जोडिँदैछ, युवाहरूको कुरा सुनिँदैछ। यहाँनिर कस्तो छ भन्दाखेरि एउटा कलेक्टिभ डिसिसन लिएर चाहिँ पार्टी चल्दैछ। पहिला कस्तो थियो एकजना नेताको
हुकुम चल्थ्यो अनि बस काम हुन्थ्यो। तर यो यसमा छैन र यसमा चाहिँ एउटा कलेक्टिभ सबैको कुरा सुन्ने, सबैको डिसिसनमा एउटा ठिक छ भने नेतृत्वले पनि यस र ठिक छैन भने नो, होइन? त्यस्तो प्रकारले चाहिँ एउटा सबैलाई अँगालेर, सबैलाई एकसाथ लिएर जो एउटा ठुलो विचार लिएर चाहिँ अघि बढ्ने यो एउटा नयाँ चलन चलिरहेको छ, त्यसले चाहिँ मेरो मन जित्यो र म पनि एउटा सकारात्मक जात गोष्ठीमा काम गर्ने सोच लिएर जात गोष्ठीमा काम गर्ने मान्छे हो र त्यसैले गर्दाखेरि म चाहिँ यहाँनिर अहिलेसम्म कहिले पनि पार्टीमा चाहिँ म आएको थिइनँ, कुनै पनि पार्टीमा जोइन गरेको थिइनँ र यो चाहिँ मेरो फर्स्ट पोलिटिकल भेन्चर हो र म चाहन्छु कि यो मेरो लास्ट पोलिटिकल भेन्चर पनि रहोस्। म यही पार्टीमा नै टिक्न सकौँ र यही पार्टीमै बसेर जे काम मैले एउटा जात गोष्ठीमा हुँदाखेरि गर्नु सकेको थियो त्यही काम चाहिँ म आफ्नो जति पनि दार्जिलिङका मेरा जति पनि परिजनहरू छ, जति पनि हाम्रो बसोबास गर्ने दाजुभाइ दिदीबहिनीहरू छन्, उनीहरूको निम्ति गर्ने चाहिँ म कोसिस गर्नेछु। वाम समर्थित दलहरूले निजीकरणको विरोध तथा विभिन्न मागको समर्थन गर्दै सर्वभारत रूपमा डाकेको बन्दको बिजनबारी इलाकामा अत्यन्तै न्यून प्रभाव रह्यो। बिजनबारी बजार सधैँ सामान्य रूपमा खोलियो, त्यसरी नै हप्तामा लाग्ने कैजले बजारको हाट सामान्य रूपमा नै लाग्यो। साथै वाहनहरूको चलाचल पनि सामान्य देखिएको थियो। मानिसहरू बन्द बारेमा कुनै प्रतिक्रिया दिन मानेनन् भने सधैँ मानिसहरू बजारपाटमा देखिन्थे। स्मरण रहोस्, आजको सर्वभारत बन्द गर्नु परेको उद्देश्यमा दार्जिलिङ सीपीआईएम जिल्ला कमिटी सदस्य केबी वातरले केही दिन अघि मात्रै बताएका थिए भने हिजो मात्रै बिजनबारी संलग्न क्षेत्रमा पोस्टरिङ पनि गरिएको थियो। लोवर बोङ बस्तीको सामाजिक संस्था टारीगाउँ एकता संघद्वारा देउसी भैलो कार्यक्रम स्थानीय टारीगाउँमा हर्षोल्लासको साथमा सम्पन्न गरिएको छ। कार्यक्रममा संस्थाका सचिव शेखर शर्मा, उपसभापति पासङ तामाङ, कोषाध्यक्ष शिवकुमार छेत्री, सहकोषाध्यक्ष तुलसी कार्की, वसन्त छेत्री लगायत पदाधिकारी एवं सदस्यहरूको उपस्थिति रहेको थियो। विशेष गरी भाइटिका समाप्त भएपछि तुलसी विवाह हरिबोधिनी एकादशीसम्म तिहारको कार्यक्रम सम्पन्न गरिने गरिन्छ। यसै सन्दर्भमा ठुली एकादशीको पूर्व सन्ध्यामा स्थानीय मनसी डाँडामा देउसी भैलो लगायतका संघका कलाकारहरूले गीत, नृत्य आदि प्रस्तुत गरेर मनोरञ्जन प्रदान गरेका थिए। 2015 सालमा पञ्जीकृत सामाजिक संस्था एकता संघले क्षेत्रमा विभिन्न सामाजिक कार्य गर्दै आइरहेको बताइएको छ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टैक्ट नंबर 9709970981। SDNG अटोमोबाइल्स और मल्टी ब्रांड सर्विस सेंटर कार संबंधी संपूर्ण समस्याहरूको एकमात्र समाधानको केन्द्र। यहाँ लेटेस्ट टेक्नोलोजीको साथमा सबै ब्रान्डका गाडीहरूको सर्भिसिङ गरिन्छ। 20 मिनेटमा नै कार वाश, इन हाउस अटोमेटिक कलर बनाउने मसिन इत्यादि। ढिलाइ नगर्नुहोस्, अहिले नै सम्पर्क गरी एपोइन्टमेन्ट बुक गर्नुहोस्। सम्पर्क नम्बर 9609993300। SDNG अटोमोबाइल्स, BSF रोड, सालुगडा, सिलगढी। खुट्टा सुनिनु भएको छ, मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईले सुट गरे, म एकदमै जाती हुँदैछ। तपाईको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा साइड पेन हुन्थ्यो कि यो ब्याकमा, निकै सन्चो भएको थियो। अहिले चाहिँ धेरै सन्चो छ। खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो। तपाईलाई ब्याक पेनहरू सन्चो भयो अहिले? हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ, 1st फ्लोर, HD लामा रोड, अपोजिट टु ग्रान्ड प्लाजा शपिङ कम्प्लेक्स, जनता लज, दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412। विविध प्रकारका रेडिमेड एवं कस्टमाइज फर्निचर तथा फर्निचर सम्बन्धी सम्पूर्ण समाधानको निम्ति सधैँ सम्झनुहोस् टचवुड, जहाँ कस्टमाइज फर्निचर, मोड्युलर किचन, UPVC डोर र विन्डो आदिको पनि डिल गर्दछौँ। साथै यस चाडपर्वको छेकमा प्राप्त गर्नुहोस् आकर्षक अफरहरू। एकचोटि भिजिट गर्नुहोस् टचवुड, राष्ट्रिय राजमार्ग 10, तादोङ, गान्तोक। सम्पर्क गर्नुहोस् 03592
081232502. समारोहदेखि विवाहसम्म कुनै पनि अवसरको लागि याद राख्नुहोस् गिगिज। हामी सबै प्रकारका डिजाइनर पारम्परिक कपडाहरू, गाउन, बेहुला बेहुलीको लुगा, साडी, सलवार सुट आदि डिजाइन गर्दछौँ। भिजिट अस गिगिज, एमजी मार्ग, सोभिनर बिल्डिङ, गान्तोक, सिक्किम। कन्ट्याक्ट नम्बर 9564414444। 50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, आउटडोर या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। ऑर्किड बिल्डिंग, ऑपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। International Furniture, unbeatable price. Visit a Royal Oak store today. सिक्किम सब्जेक्ट अथवा COI SC ST OBC हरूका निम्ति सुनौलो अवसर। हजुर, तपाईहरू पाउनुहुनेछ निशुल्क छात्रवृत्ति। BSc नर्सिङ, प्यारामेडिकल कोर्स, GNM डिप्लोमा लगायत अन्य कोर्सहरूको निम्ति तपाईहरू पाउनुहुनेछ निशुल्क छात्रवृत्ति। विस्तृत जानकारीको निम्ति सम्पर्क गर्नुहोस् कर्नाटका कलेज ग्रुप अफ इन्स्टिट्युसन, बेंगलोर अनि सिलगढी। सम्पर्क नम्बर 9002530313। Apply for 3-year AICTE approved and NBA accredited courses diploma in manufacturing technology at Government Polytechnic Advanced Technical Training Center, Bardang, Sikkim. Good placement record in industries all over the country. Separate hostel facilities available for boys and girls. Scholarship shall be provided for outstanding students. Classes shall start from 6 October 2020. Eligibility first year class 10 pass from recognized board with mathematics, science and English as subjects. कोविड से हो गए हैं टेंस, दिल डिमांड सा चेंज। सही नहीं दूर घूमने जाने को, शॉर्ट टूर सही दिल बहलाने को। समित होटल दार्जिलिंग और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता। गुड रूम्स, गुड फूड, डिस्काउंट प्राइस और क्या चाहिए दिल बहलाने को। कॉन्टैक्ट नंबर 919332080131। व्हाट्सएप कॉल 8388877888 फॉर कॉल। रेडिमेडको होलसेल दोकान जहाँ पाउनुहुनेछ सम्पूर्ण सामान। राजधानी गार्मेन्ट्स हो यसको नाम। नानीहरूदेखि लिएर ठुलासम्म पुरुष अनि महिलाको रेडिमेड लुगाको विक्रेता। भिजिट गर्नुहोस् वा व्हाट्सएप अथवा फोन मार्फत अर्डर गर्न सक्नुहुनेछ। राजधानी गार्मेन्ट्स, सेकेन्ड फ्लोर, स्टल नम्बर 246 अनि 47, गौरीशंकर मार्केट, विधान रोड, सिलगढी। मोबाइल नम्बर 8348888881 अथवा 9832495328। साथी तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त खाने दबाई। अरे सो मेनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु? राम्रो भएछ, खै मलाई व्हाट्सएप नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। उपराष्ट्रपति वेंकैया नायडूले आज विश्वविद्यालयहरूमा साथै शिक्षावेत्ताहरूलाई आफूहरूको शिक्षा प्रणालीको पुनर्मूल्याङ्कन गरी त्यसलाई अझ मूल्य आधारित, सर्वव्यापी तथा सम्पूर्ण बनाउन आह्वान गरेका छन्। ICFAI विश्वविद्यालय सिक्किमको 13औं ई दीक्षान्त समारोहलाई भिडियो कन्फरेन्सको माध्यमद्वारा सम्बोधन गर्दै शिक्षावेत्ताले हाम्रो सर्वव्यापी वैदिक शिक्षामा प्रेरणा लिँदै नयाँ शिक्षा नीतिको परिकल्पनालाई बुझ्न पनि अपील गरे। गुरुदेव रविन्द्रनाथ ठाकुरलाई उद्धृत गर्दै उपराष्ट्रपतिले मूल्य बिनाको शिक्षा कुनै शिक्षा नहुने ठहर गरे। शिक्षण संस्थान तथा विश्वविद्यालयहरूले केवल डिग्रीधारी नभएर सम्पूर्ण साथै करुणामय मानव तयार पार्नुपर्ने अपेक्षा गरिन्छ भन्दै मोटो तनखाको होडको कारण यस पक्षलाई प्राय अदेखा गर्ने गरिएकोमा तिनले चिन्ता व्यक्त गरे। सिङबुङडेरा मजुवा भएर मानेभन्ज्याङसम्म जोड्ने रोडको बेहाल अवस्था रहेको कारण श्रमदानद्वारा मर्मती कार्य सम्पन्न गरियो।
आरुबोटे, सिङ्बुङडेरा अनि मझुवा क्षेत्रका सचेत नागरिकहरूद्वारा मर्मत गरिएको उक्त बाटो निर्माणमा सहयोग गरिदिने सबैप्रति देवेन्द्र राईले आभार व्यक्त गरेका छन्। आज 24 तारिक अनि 11/2020 अनि यहाँनिर यो ठाडे खोला परिसरमा अघिका हाम्रो महानुभावहरूले, हाम्रो समाजसेविका अनि हाम्रो सरदार वर्ग अनि हाम्रो गाडीका जति पनि मालिक वर्गबाट अनि मलाई लाग्छ जहाँसम्म अनि एसएचजीका हाम्रो सुपरभाइजर वर्गहरूद्वारा पनि यो सबै कुराहरू निर्माण गरिँदै आएको भए तापनि फिलहाल यो ठाडे खोलाको यो बाटो एकदमै नाजुक स्थितिमा पुगेको हुँदा अनि जहाँसम्म मेरो कानमा यसरी सुन्न आयो के भन्दाखेरि आज भन्दाखेरि 15-20 दिन अगाडि जहाँनिर चाहिँ हाम्रो दार्जिलिङबाट जुन डेलिभरी जो केसलाई लिएर आएको एम्बुलेन्सको ड्राइभर यो जग्गामा फसेर अनि रुँदै अनि यो क्षेत्रको मान्छेहरूको एउटा हृदय छैन रहेछ, किनभने यो कुरालाई निर्माण गर्नुपर्ने यस्तो हामी बिमारी ल्याउँदाखेरि हामी बजारबाट आउँदाखेरि गाह्रो परेको स्थितिहरू भन्ने कुराहरू सुन्नुमा आउँदा अनि आजको दिन अकस्मात भए तापनि तर सबैजना हाम्रो गाउँले वर्गहरू मिलेर अनि हाम्रो वरिपरिका मजुवा, सिम्बुङडेरा, गैरी गाउँ अनि हाम्रो बतासेका हाम्रो महानुभावहरू जतिजना हामी हातले गर्नु सक्ने हातले गरेर अनि आर्थिक कुराहरूमा सहयोग गरेर आज यो बाटो बनाउने काम गरिँदैछ। जहाँसम्म सक्सेस हुन्छ अनि आउँदो दिनहरूमा पनि हामी जानकारी दिँदै नै रहनेछौँ र आज यो कार्य गरिरहेका छौँ अनि यो जानकारी म दिन चाहन्छु। सेवा नै धर्म हो भन्ने मूल मन्त्रको साथमा सञ्चालित सामाजिक संस्थान दार्जिलिङ सेवा संस्थाले आयोजक हुँदै सहयोगीहरूको मद्दतमा आर्थिक रूपमा विपन्न परिवारका रोगीहरूलाई सहयोग गर्दै आएको छ। यसै क्रममा बोनमेरो क्यान्सर रोगी मल्लीबजार निवासी 4 वर्षीय बालिका रुथ राईलाई 1,04,055 रुपैयाँ तथा लामो समयदेखि खुट्टाको रोगी रम्बी निवासी सन्तोष राईलाई 55,000 प्रदान गरेको छ। आफूहरू कसैको जीवनको सदैव सहारा त होइन, यद्यपि परेको बेला सहयोगी बन्न सक्छौं भन्ने सन्देश दिँदै यो कार्यक्रम सकेसम्म गर्न चाहेको संस्थाका प्रमुख शशि योन्जनले बताएकी छिन्। तिनले आफूहरूको सोचाइलाई साकार बनाउने सम्पूर्णलाई आभार प्रकट पनि गरिन्। स्मरण रहोस्, दार्जिलिङ सेवा संस्थाले विभिन्न स्थानहरूमा घुमी उक्त आर्थिक सङ्कलन गरेको हो भने यस्ता धेरै सामाजिक कार्यहरू पनि गर्दै आइरहेको छ। सोरेङ महकुमाको सरकारी विभागको तत्वाधानमा 67औं अखिल भारतीय सहकारी सप्ताह कार्यक्रम आज सोरेङ स्थित सामुदायिक भवनमा सम्पन्न भयो। उल्लेख्य छ, विश्वव्यापी रूपमा सहकारी सप्ताह प्रतिवर्ष 14 नोभेम्बरदेखि 20 नोभेम्बरसम्म पालन गरिन्छ। तर त्यसबेला राज्यका भूतपूर्व मुख्यमन्त्री सञ्चमान लिम्बुको निधनले राजकीय शोक पालन गरिएको हुँदा आज मात्र उक्त कार्यक्रम पालन गरिएको बताइएको छ। यहाँको सामुदायिक भवनमा सहकारी सप्ताह सँगसँगै सुँगुर पालन सम्बन्धी एक दिने तालिम र सचेतना कार्यक्रम अनि आरकेभीवाई रफ्तार अन्तर्गत सहकारी विभागले आयोजना गर्यो। कार्यक्रममा मुख्यमन्त्रीका प्रेस सल्लाहकार सीपी शर्मा प्रमुख अतिथिको रूपमा उपस्थित रहेका थिए। यस अतिरिक्त कार्यक्रममा सहकारी विभागका डीआरसीएस रतनहाङ सुब्बा, सिस्को ब्याङ्कका एजीएम दीपक तिवारी, कृषि विभागका सहनिर्देशक प्रणय गुरुङ, बागवानी विभागका उपनिर्देशक डीके गुरुङ, शिक्षा विभागका उपनिर्देशक एमके खेवा, पशुपालन विभागका भीओ डाक्टर चम्पा शर्मा, सोरेङ महकुमा आरओएडी बीबी राई, बागवानी विकास अधिकारी भीषण प्रधान, सोरेङ महकुमा अन्तर्गत सरकारी विभागका एआरसीएस निरीक्षणगण र विभिन्न बहुद्देशीय सहकारी समितिका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। सहकारी सप्ताह 2020 को कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा प्रमुख अतिथि मुख्यमन्त्रीका प्रेस सल्लाहकार सीपी शर्माले सहकारी आन्दोलनलाई गम्भीरतापूर्वक लिने आह्वान गर्दै बहुद्देशीय सहकारी समितिलाई मजबुत बनाउन सके प्रत्येक हितधारकहरूको आर्थिक स्तरमा वृद्धि आउने अनि स्वनिर्भर बन्न मद्दत पुग्ने बताएका छन्। आज देशव्यापी रूपमा डाकिएको बन्दको असर पहाडमा आंशिक रूपमा देखा पर्यो। कति सरकारी कार्यालयहरू खुल्ला थियो भने निजी ब्याङ्कहरू भने बन्द रहेको देखियो।
यसै अनुरूप दार्जिलिङ हेड पोस्ट अफिस पनि 2 समूहमा बाँडेको देखियो भने अधिक जानकारी दिँदै हेड पोस्ट मास्टर अशोक देवानले एक खेमाद्वारा बन्द समर्थन नगरेकोले आज काम भएको तर पूर्ण रूपमा काम नभएको जानकारी दिएका छन्। र विशेष गरेर आजको स्ट्राइक सर्भिस युनियनहरूको जोइन्ट एक्सन कमिटी के अरे गठन गरेर पहल गरिएको एउटा यो मेमोद्वारा मैले थाहा लागेको कुरा भन्दैछु तपाईँहरूलाई। र यो मेमो चाहिँ तपाईँको डिभिजन अफिस सुपरिन्टेन्डेन्ट अफिसबाट मलाई दिएको थियो र यो मेमोमा चाहिँ तपाईँको आज स्ट्राइक कल भइरहेको छ अनि अफिस चाहिँ फुल फङ्सन 25 तारिक 26 तारिक चाहिँ हुनुपर्छ र भन्ने कुराहरू चाहिँ यहाँनिर छ र त्यसको लागि पोस्टमास्टर दार्जिलिङ एचओलाई चाहिँ हि विल रिमेन इन हेड क्वार्टर एन्ड रिपोर्ट द स्टाटस अफ इम्प्लोइज अन स्ट्राइक एन्ड अफिस ओपन इन द प्रिस्क्राइब प्रोग्राममा एट रेगुलर इन्टरभल। मैले दिइरहनु पर्छ रिपोर्टहरू। स्ट्राइक होल्ली पार्टली नभएर होल्ली भएको भए पनि म हेड क्वार्टरमा बस्नुपर्ने यो मेमोद्वारा मैले बुझेको र मैले बसेर मैले रिपोर्ट पेश गर्नुपर्ने। तर हिजोदेखि नै अचानक म भएकोमा अरू 2टा युनियनको मेम्बरहरूले हामीले स्ट्राइक विड्रल गर्यो र हामी चाहिँ के भन्छ अफिस एटेन्ड गर्छौँ भन्ने समाचारहरू र लिखित अनविलिङनेस टु पार्टिसिपेट इन स्ट्राइक भनेर चाहिँ मलाई लिखित चिठीहरू आउनु थाल्यो। त्यसले गर्दाखेरि आजको यो सिचुएसन जुन चाहिँ पोजिसन छ त्यो पोजिसन चाहिँ हामीले के क्रिएट भएको चाहिँ म भन्न चाहन्छु। र विशेष गरेर हामी यहाँनिर उपस्थित म चाहिँ विशेष गरेर उपस्थित हुनको कारण चाहिँ 2वटा युनियनले चाहिँ स्ट्राइक विड्रल गरेर चाहिँ काम गर्ने इच्छा राखेको कारणले गर्दाखेरि एज ए इन्चार्ज मैले उपस्थित हुन बाध्य भएको छु। र अर्को जुन चाहिँ अल इन्डिया पोस्टल इम्प्लोइज युनियन जसको के भन्छ प्यारेन्ट फेडरेसन हो एनएफपी र यो युनियनको सर्भिस युनियनको मेम्बरहरू चाहिँ आजको यो कार्यमा चाहिँ अफिस वर्कमा चाहिँ उनीहरूले भाग लिएर स्ट्राइकमा भाग लिएका छन्। हस् त आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईको समय तपाईको समाचार। तपाईको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्रीश्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ, त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। श्रीश्याम फार्म हाउस भिल्ला फुलबारी, कन्ट्याक्ट नम्बर 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ। आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।